नमस्कार। आजको एपिसोडमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई ग्रेभिटेशनल पोटेन्शियल एनर्जीको बारेमा केही इन्फर्मेसन दिँदैछु। हामीलाई थाहा छ कि कुनै पनि हेभेनली बडीको वरिपरि सर्टेन यसको इफेक्ट हामी पाउन सक्छौं। त्यो रिजन अथवा स्पेस around the heavenly body up to which its effect can be experienced is called gravitational field भन्छौं। अब त्यो ग्रेभिटेशनल फिल्ड थ्योरेटिकली हेर्ने हो भने यो इन्फाइनाइट डिस्टेन्ससम्म चाहिँ हामी पाउन सक्छौं। इन्फाइनाइट डिस्टेन्ससम्म हामी पाउन सक्छौं। सो सर्टेन फिल्डसम्म चाहिँ हामी पाउन सक्छौं। सो त्यो इन्फिनिटीबाट कुनै अब्जेक्टलाई त्यो ग्रेभिटेशनल फिल्डको सर्टेन पोइन्टसम्म, मानौं यो पोइन्ट चाहिँ इन्फिनिटी छ, इन्फाइनाइट छ, त्यो इन्फाइनाइट डिस्टेन्सबाट त्यो अब्जेक्टलाई ए पोइन्टसम्म ल्याउनु पर्यो, जुन चाहिँ अर्थको सेन्टरबाट आर डिस्टेन्समा छ भने सम वर्क इज टु बी डन। त्यो बेला इन्फिनिटीबाट ए पोइन्टसम्म ल्याउनको लागि ग्रेभिटीले केही वर्क डन गर्छ। त्यो वर्क डनलाई नै हामी ग्रेभिटेशनल पोटेन्शियल एनर्जी भन्छौं। सो अमाउन्ट अफ वर्क डन इन ब्रिंगिङ एन अब्जेक्ट फ्रम इन्फिनिटी टु दैट पोइन्ट विदिन द ग्रेभिटेशनल फिल्ड इज कॉल्ड ग्रेभिटेशनल पोटेन्शियल एनर्जी, जसलाई हामी यू ले रिप्रेजेन्ट गर्छौं। र यू को एक्सप्रेसन चाहिँ -gm/r हुन्छ, जहाँ g भनेको ग्रेभिटेशनल कन्स्ट्यान्ट हो, m भनेको चाहिँ यो हेभेनली बडीको मास हो, र इन्फिनिटीबाट हामीले सर्टेन मास m भएको वस्तुलाई पोइन्ट ए आर डिस्टेन्स फ्रम द सेन्टरसम्म लिएका छौं भने त्यति वर्क डन चाहिँ गर्नुपर्ने हुन्छ। अब लागौं यसको डेरिभेसनको लागि। यो डेरिभ गर्नको लागि हामीले दुईटा पोइन्ट P र पोइन्ट Q एजम्पसन गर्छौं। पोइन्ट P देखि Q सम्मको डिस्टेन्स भेरी स्मल डिस्टेन्स dx मान्न सकिन्छ। dx डिस्टेन्स छ र पोइन्ट P चाहिँ यो सेन्टर अफ द अर्थबाट x डिस्टेन्समा मानौं। पोइन्ट P र Q यति स्मल डिस्टेन्समा छ कि सो ग्रेभिटेशनल फोर्स एट पोइन्ट P इज इक्वल टु द ग्रेभिटेशनल फोर्स एट पोइन्ट Q। सो हामीलाई थाहा छ कि ग्रेभिटेशनल फोर्स एट P is F equal to gm by x square हुन्छ, जहाँ P बाट Q सम्म हामीले m मास भएकोलाई क्यारी गरेका छौं। सो यसलाई इक्वेसन 1 मान्यौं। त्यस्तै अब P बाट Q मा ल्याउँदाखेरि त स्मल डिस्प्लेसमेन्ट छ, त्यो बेलाको फोर्स भनेको F छ, त्यसैले त्यहाँनिर स्मल वर्क डन चाहिँ हुन्छ। सो दैट स्मल work done in moving an object of mass m from P to Q is given by dw, that is equal to F into dx हुन्छ। F the dx हुन्छ र F इक्वेसन 1 बाट हामीले सब्स्टिट्युट गर्ने हो भने gm by x square dx पाउन सक्छौं। सो यसलाई इक्वेसन 2 मानौं। तर हामीलाई के गर्नु छ भन्दाखेरि इन्फिनिटीबाट पोइन्ट ए, जुन चाहिँ सेन्टर अर्थको सेन्टरबाट आर डिस्टेन्समा छ भने त्यो डिस्टेन्ससम्म ल्याउनको लागि कति वर्क डन गर्नुपर्छ त्यो निकाल्नको लागि हामीले यो इक्वेसन 2 लाई इन्टिग्रेट गर्नुपर्छ, जसले गर्दाखेरि टोटल वर्क डन चाहिँ हामी पाउन सक्छौं। सो टोटल वर्क डन in moving an object from infinity to a लाई हाम्रो यो इक्वेसन 2 लाई वर्क डन गर्ने भने हामी पाउन सक्छौं। सो dw 0, सुरुमा वर्क डन 0 हुन्छ र a सम्म ल्याउँदाखेरि डब्लु वर्क डन हुन्छ, दैट इज इक्वल टु अब dw इक्वल टु इक्वेसन 2 अनुसार gm dx by x square हुन्छ। यसमा भेरिएबल भनेको x हो, x को भ्यालु इन्फिनिटी देखि r सम्म, लोअर लिमिट इन्फिनिटी, अप्पर लिमिट r सम्म छ भने यो इक्वेसनमा यो g m र m
ग्रेभिटेसनल कन्स्ट्यान्ट, मास अफ द अर्थ र मास अफ द अब्जेक्ट कन्स्ट्यान्ट छ, त्यसैले त्यो कन्स्ट्यान्ट क्वान्टिटीलाई हामीले इन्टिग्रेसन साइनबाट बाहिर निकाल्छौँ। सो हामीसँग x पावर -2 dx चाहिँ हुन्छ, जसको लिमिट इन्फिनिटीदेखि r सम्म छ। सो इन्टिग्रेसनको फर्मुला युज गर्ने हो भने हामीले यहाँनिर हामी gmm x -2 + 1 बाई -2 + 1 यो इन्टिग्रेसन गरिसकेपछिको केस यस्तो हामी पाउन सक्छौँ। सो द्याट इज इक्वल टु यो -2 + 1 -1 भयो, त्यसैले हामी -gmm र 1/x बाँकी छ, x -2 + 1 गर्दाखेरि x पावर -1, त्यसैले 1/x भयो। यसको लिमिट चाहिँ लोवर लिमिट इन्फिनिटी, अप्पर लिमिट r छ। सो लिमिट हामीले सब्स्टिट्युट गर्ने हो भने -gmm 1/x को भ्यालु r राख्ने हो भने अप्पर लिमिट r, माइनस x को भ्यालु इन्फिनिटी राख्ने हो भने यस्तो खालको हामी पाउन सक्छौँ। तर हामीलाई के थाहा छ त 1/∞ भनेको चाहिँ 0 हो, त्यसैले फाइनल एन्सर -gmm/r पाउन सक्छौँ। सो यसरी कुनै पनि अब्जेक्टलाई हामीले इन्फिनिटीदेखि ए पोइन्टसम्म र कुनै पोइन्टसम्म ग्रेभिटेसनल फिल्डको कुनै पोइन्टसम्म ल्याउँदाखेरि सर्टेन वर्क डन गर्नुपर्छ। त्यो वर्क डन नै ग्रेभिटेसनल पोटेन्सियल इनर्जी हुन्छ। त्यसैले हामी यो वर्क डनलाई नै ग्रेभिटेसनल पोटेन्सियल इनर्जी u लेख्न सक्छौँ, द्याट इज इक्वल टु -gmm/r पाउन सक्छौँ। सो यो फर्मुलामा नेगेटिभ साइनले के जनाउँछ भन्दाखेरि यो नेगेटिभको मतलब मिनिङ चाहिँ गिभन अब्जेक्टलाई यो अर्थले एट्र्याक्ट गरेको छ, अर्थले बाउन्ड गरेको छ भन्ने बुझिन्छ, एट्र्याक्टिभ फोर्स छ भन्ने कुरा चाहिँ बुझिन्छ। अथवा माइनस साइनले के बताउँछ भन्दाखेरि यो अर्थको सर्फेसमा भएको अब्जेक्टलाई हामीले कहीँ कतै पर लाउनु पर्यो भने एक्सटर्नल वर्क डन गर्नुपर्छ, आफै जाँदैन, एक्सटर्नल वर्क डन गर्नुपर्छ भन्ने बुझ्दछौँ। यो भयो ग्रेभिटेसनल पोटेन्सियल इनर्जीको केसमा। अब अर्को टर्मिनोलोजी छ ग्रेभिटेसनल पोटेन्सियल। भर्खरै डिराइभ गरेको एक्सप्रेसनमा हामीले त्यो अब्जेक्टको मास m मानेका थियौँ। यदि m मास कन्सिडर नगरिकन हामीले मास युनिट लिने हो भने त्यो बेलाको केसलाई हामी ग्रेभिटेसनल पोटेन्सियल भन्छौँ। सो द अमाउन्ट अफ वर्क डन इन ब्रिङिङ एन अब्जेक्ट यहाँ कस्तो हुनु पर्यो भन्दाखेरि अफ युनिट मास हुनु पर्यो। अघिसम्म चाहिँ हामीले एनी मासको केस कन्सिडर गरेका थियौँ भने अहिले हामीले युनिट मासको अब्जेक्टलाई इन्फिनिटी टु त्यो पोइन्टसम्म ल्याउँदाखेरि हाउ मच वर्क इज टु बी डन, द्याट वर्क डन इज कल्ड ग्रेभिटेसनल पोटेन्सियल भन्छौँ। ग्रेभिटेसनल पोटेन्सियललाई हामीले भीले रिप्रेजेन्ट गर्छौँ। सो अघि नै मैले भनिसकेको छु यो अब्जेक्टको मास युनिट लिएर आउँछौँ 1 युनिट, त्यसैले यो m को भ्यालु 1 राख्दाखेरि यो b इक्वल टु -gmm/r पाउन सक्छौँ। यसको डेरिभेसन पनि अघिकै जस्तै हो, सिम्पली m इक्वल टु 1 राख्नु पर्यो। सो फोर्स पनि युनिट मास छ भने फोर्स इक्वल टु gm/x² आउँछ, स्मल m को भ्यालु 1 भयो। त्यस्तै वर्क डन इन मुभिङ फ्रम इन्फिनिटी टु फ्रम p टु q हेर्ने हो भने स्मल वर्क डन gm/x² dx पाउन सक्छौँ। त्यस्तै गरेर टोटल वर्क डन निकाल्ने हो भने पनि यो स्मल m को भ्यालु 1 भइसकेको छ, स्मल m को भ्यालु 1, अरू सबै पहिला जे गरेका थियौँ त्यही केस हो। सो हामीले अल्टिमेटली कस्तो एक्सप्रेसन पाउँछौँ त -gm/r पाउँछौँ। सो त्यो युनिट मास राख्दाखेरि त्यो बेलाको वर्क डन भनेकै ग्रेभिटेसनल पोटेन्सियल हो। सो यसरी ग्रेभिटेसनल पोटेन्सियल इक्वल टु -gm/r पाउन सक्दछौँ। यदि त्यो अब्जेक्टलाई हामीले अर्थको सर्फेस, यदि अर्थको रेडियस r मान्ने हो भने अर्थको सर्फेससम्म ल्याउने हो भने त्यो बेलाको ग्रेभिटेसनल पोटेन्सियल इनर्जी
माइनस GMM बाई R हुन्छ भने ग्रेभिटेसनल पोटेन्सियल चाहिँ माइनस GM बाई R पाउन सक्दछौँ। यसरी कुनै पनि पोजिसन, दुईटा पोजिसन थाहा छ र त्यसमा क्यारी गर्नलाई कति वर्क डन गर्नुपर्छ, त्यो वर्क डनको आधारमा दुईटा पोइन्टको इनर्जी डिफरेन्स हामी क्याल्कुलेट गर्न सक्छौँ। Thank you for watching this video.